रूपन्देही तीनमा नेपाली कंग्रेसका उम्मेद्वार तथा गृहमन्त्री बालकृष्ण खाँड रापरपाका दीपक बोहरासँग 2681 मतान्तरले पराजित हुनुभयो। त्यस्तै रूपन्देही पाँचमा नेपाली कंग्रेसका भरत कुमार शाह नेकपा एमालेका वासुदेव घिमिरेसँग 9702 मतान्तर सहित पराजित हुनुभयो। क्षेत्र नम्बर चारमा लोकसभाका नेता सर्वेन्द्रनाथ शुक्लासँग 5296 मतान्तरले नेपाली कंग्रेसका प्रमोद यादव पराजित हुनुभयो। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा 10 पालिका प्रमुखमा कंग्रेस विजय हुँदा प्रतिनिधि सभा निर्वाचनमा नील हुन पुगेको छ। 2074 निर्वाचनमा दुई क्षेत्र जितेको कंग्रेसले अहिले निर्वाचनमा पराजय भोग्नुको मुख्य कारण पार्टीभित्रको चरम गुटबन्दी र 14 महाधिवेशनको तिक्तताको राम्ररी प्रभाव यो चुनावमा परेको छ। दुईटा कुरा मात्रै हुन्, एउटा त उम्मेदवारीको चयन राम्रोसँग गर्न सकिएन, अर्को कुरा पार्टीको विगतको जुन अधिवेशन थियो त्यो अधिवेशनमा गुट चरम गुटबन्दी चाहिँ हो, त्यो एक गुटले अर्को गुटलाई हराउने जुन गुटबन्दी भयो त्यो गुटबन्दीको प्रभाव यो निर्वाचनमा पर्यो र सबै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू काङ्ग्रेसको पक्षमा परिचालित हुन सक्दैनन्, तसर्थ यो निर्वाचनको परिणाम आयो। नेकपा एमालेलाई भने यो प्रतिनिधि सभा निर्वाचन फाइदाजनक भएको छ। गत स्थानीय तहको निर्वाचनमा 3 पालिका प्रमुख जितेको एमालेले 3 प्रतिनिधि सभा क्षेत्र र तालमेलमा रहेको रापरपालाई समेत जिताएको छ। 2074 आम निर्वाचनमा एमाले 3 क्षेत्रमा नै विजय भएको थियो। स्थानीय तहमा कमजोर देखिएको एमाले अहिले भने सफल भएको दावी गरेको छ। ठिकै छ, सहयोगी शक्तिहरू चारैतिरबाट घेराबन्दीमा भएको बेलामा सहयोगी शक्तिहरूको आवश्यकता पर्छ, सहयोग गर्न चाहने हाम्रो एजेन्डामा साथ दिने रूपमा हामीले इमान्दारिताका साथ त्यो धर्म निर्वाह गऱ्यौँ, पालना गऱ्यौँ। अब निर्वाचन सम्पन्न भएको छ, अब के कति कमजोरी रहे अथवा के कति सफल भए, सफल भएकै छ नि, सफल नभएको भन्न सकिँदैन नि, किनकि तालमेल त हाम्रो राम्रैसँग सफल भएको छ। अब हामीले तालमेलको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 3 नम्बरको सिट छोडेका थियौँ, उहाँले विजय प्राप्त गर्नुभएको छ। हामीले 1, 2 र 5 हामीले विजय प्राप्त गरेका छौँ, 4 हामीले लोकसभालाई छोडेका थियौँ, त्यहाँ तालमेल गरेका थियौँ, उहाँले जित्नुभएको छ, सबै विजय प्राप्त गरेका छौँ, त यो त पूर्ण सफलता हो नि त हाम्रो। 5 तलीय सत्ता गठबन्धनको तालमेलमा क्षेत्र नम्बर 1 स्वतन्त्र उम्मेद्वार घनश्याम भूषाल, 2 नेकपा एकीकृत समाजवादीका उम्मेद्वारको उम्मेद्वारी खारेज भएपछि राष्ट्रिय जनमुक्ति पार्टीलाई गठबन्धनले साथ दिएको थियो। यस्तै रूपन्देहीको 3, 4 र 5 नेपाली कङ्ग्रेसको भागमा पर्दा गठबन्धनले कुनै पनि क्षेत्रमा विजय हुन सकेन। 5 निर्वाचन क्षेत्रमध्ये 3 क्षेत्रमा नेकपा एमाले, रापरपा र लोकसभा 1-1 क्षेत्रमा विजय हुँदा कङ्ग्रेस भने 0 भएको छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुटवल।